यो प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो. प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो. दुर्गा प्रसाद जहिले एक नम्बर हो भाग्दैन. दुर्गा प्रसाद बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाद बालवाटाहरू पनि आउन तयार छ. हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति आऊ भन्दाखेरि म आउँछु. किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन? अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ. तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्. अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाएँ काम लागेन. एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्का छाँचे काम लागेन. पानी जहाज कार्यालय खोजेँ समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रिएछ, होइन? बुद्धि बिग्रिएछ. नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई. घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो, होइन? तपाईँ कमसेकम दुर्गा प्रसादलाई बोलाउनुहोस्. यदि संविधान संशोधन गर्छौँ भने संघीयता खारेज गरियोस् पहिला. 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो जसले जे जे गरेका छन्, यहाँ हेर्नुहोस् है, फेरि हो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्. गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर. स्थानीय तह दलविहीन गरियोस्. बैङ्क वित्तीय संस्था राष्ट्रियकरण गरियोस्. लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्. देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्. राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर. स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्. म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई, तपाईँको पार्श्वमा देश पर्यो, यो देशका नागरिकहरू परे. तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पार्श्वमा पर्यो. किन पर्यो भन्दाखेरि, जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश भट्टाचार्यदेखि बुढा निलकण्ठमा आरजु देउबासम्म पक्राउ पर्ने भइसकेपछि, अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो. तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने, तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार दिन मनाएका सुकुमवासीको विषयमा, होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन थियो. बुझ्नुभयो कि कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर. मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्. मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने, रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने, होइन? 2062-63 जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले, म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु, र 17,000 मान्छे मरे. आज शहादत्त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, 50,000 मान्छे घाइते भए, 50,000 खरबको सम्पत्ति बमबाडिङले उडाइयो, त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि, तपाईँले 2062-63 जुन जनताले विश्वास गरेर, तपाईँसँग दल पनि थिएन. हेर्नुहोस्, माओले के भनेको छ भने, तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो. आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन?
52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63 मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नु भएको प्रचण्डको आज हालत के छ के छ भन्नुस् त भन्दाखेरि विचार र लक्ष्य जान्छन् गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो यो ध्वस्त हुने बाटोमा हो त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्ष पोषण पनि गर्दिनँ केपी ओलीको पक्ष पोषण पनि गर्दिनँ शेरबहादुर देउवाको पक्ष पोषण पनि गर्दिनँ तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ त्यसको चाहिँ क्षम्य हुँदैन महाअभियानले त्यसलाई क्षम्य मान्दैन हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु मलाई पक्रिने तपाईँलाई त्यत्रो सक छ भने भन्नुहोस् उर्दी जारी गर्नुहोस् तपाईँका पुलिस प्रशासन लगाउनुहोस् म पक्राउ दिन जहिले पनि तयार छु दुर्गा प्रसाई पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला आज खुसी भाइ सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि सरकार परिवर्तन भएकोमा कोही खुसी छैन म मात्रै होइन कोही पनि खुसी छैन अब रह्यो रवि लामे छानेजीको कुरा नयाँ पार्टी आज भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर 4 महिनासम्म कसको बाख्रा चढाउनु जानुभएको थियो तपाईँ सुरुमा तपाईँ कसको भेडा चढाउनु जानुभएको थियो सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस् तपाईँलाई त्यहाँ सुहाउँछ राजनीतिकमा सुहाएन राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस् मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैन ल तपाईँहरू भन्नुहोस् त एउटा कुरा मात्रै मेरो पुगेन हिजो मैले एजम्सन के गरेको थियो भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो त्यति मात्रै मेरो मिस्टेक भयो त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिङ्गो बसेछ अरे कि गन्दै लाँदा पहिला एकै नै 100 गडा भन्दाखेरि झिङ्गो पनि गनेछन् भएर फेरि अर्कोचोटि गन्दाखेरि झिङ्गो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको अहिले पनि सोच्नुहोस् तपाईँको पार्टी पनि सिद्धियो अब तपाईँको पार्टी पनि फुट्दैछ जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन यत्रो मान्छे पनि मरे तपाईँले तपाईँले छोरा पनि गुमाउनु भयो छोरी पनि गुमाउनु भयो या आएर श्रीमती पनि गुमाउनु भयो त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस् म सेनालाई पनि आग्रह गर्छु हाम्रो देश बचाइदिनुहोस् हामी नागरिकहरूलाई बचाइदिनुहोस् केही तस्करहरूलाई नजोगाउनुहोस् र म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस् होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु र अहिले मैले भर्खर पढ्दा पढ्दै राप्रपाको कुरो आयो राप्रपा चाहिँ खुसी भयो अरे राप्रपाले चाहिँ स्वागत योग्य यो व्यवस्था परिवर्तन यो जुन सरकार परिवर्तनमा स्वागत योग्य भनेर भने संसद संविधान संशोधनमा का कुरामा होइन तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन यो सरकार पनि धेर जाँदैन गयो भने 6 महिना 8 महिना त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला सहकारीले छोड्दैन होला ब्याङ्कले छोड्दैन होला मारवाडले तपाईँहरूलाई छोड्दैनन् होला त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार
गठन गरौँ र यो व्यवस्थाको यो व्यवस्था यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ भोटिङ गरौँ अब चाहिँ अब समय आएको छ किनभने 34 वर्ष भयो हामीले दुःख पाएको यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाद कहाँ लुकेर बस्यो फेरि केपी ओली आउने भएपछि त हरायो भनेर केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाद यहाँ छ भनेर त देखाउनु पऱ्यो नि फेरि यहाँ छ है दुर्गा प्रसाद कुरा भन्दा भाग्दैन हजुरबुगाले जतिखेर भन्नुहुन्छ हजुरबुगाले पुलिस लाउनु पर्दैन आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र होइन अहिले पनि हुनुभयो तपाईँलाई शुभकामना छ तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस् अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ दमकमा मैले यत्रो टावर बनाएँ काम लागेन एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ रेलको हुङ्कार छाँचे काम लागेन पानी जहाज कार्यालय खोजेँ समुद्रै थिएन मेरो पनि बुद्धि बिग्रिएछ होइन बुद्धि बिग्रिएछ नाति तँसँग अलिकति भिजन रहेछ बरु सल्लाह दे मलाई घर घरमा ग्यासको पाइप भन्नुभयो ढाँट्नुभयो होइन तपाईँ कमसेकम दुर्गा प्रसादलाई बोलाउनुहोस् र म तपाईँलाई एउटा कुरा भन्छु रावणले रामले पनि के भनेको थियो भने नि रावण मर्ने बेलामा लक्ष्मणलाई त्यहाँ गएर शिव भनेको थियो र लक्ष्मणले गएर त्यहाँ के भनेको थियो भने ज्ञान ल्याएको थियो र रावणलाई कहिले पनि हार्ने थिएनन् तर रावणको भाइ रावणले के भनेको थियो त्यतिखेर हे वनवासी हो भन्थे राम पनि भन्दैन थिए भगवान् पनि भन्दैन थिए म त छेत्रीको छोरो हो मसँग ए म ब्राह्मणको छोरो हो मैले चाहिँ चार वेद अध्ययन गरेको छ म त सुनको घरमा बस्छु तर आज तिमीहरू त्यहाँ छौ वनवासी हो म यहाँ छु किनभने मेरो बाबु भाइ भीमसेन तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो त्यति ज्ञान थियो क्या उसँग र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै गुरु गर्दा जाँदाखेरि म अस्ति यही हाम्रो यहाँ साथीहरू छन् सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि हनुमान र बाँदरहरू लिएर त्यो त धेरै ठिक गरेको रहेछ क्या यी मान्छे लिएर अयोध्याबाट चाहिँ रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि लङ्का जानुभएको थियो भने नि राम रामलाई उहीँ थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले बाँदर लिएर गएर हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो हाम्रो अभियानमा पनि त्यस्तै छ क्या यो अहिले अन्तिममा भन्नु पऱ्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ त्यस्तो खालको हाम्रो समाज भयो त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाई पनि छ है र महाअभियान पनि छ नागरिक बचाऊ अभियान छ र अब नागरिक बचाऊ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ र यो बर्खा सकिएपछि अहिले बर्खामा त के पो गर्नु रहर गरेर हुँदैन बर्खा सर्केपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्दैछौँ र नागरिकहरूलाई जागरुक गराउने कार्यक्रममा लागेका छौँ र सम्पूर्ण पीडित साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस् भगवान्को घरमा डेर हुन्छ अन्धेर हुँदैन भन्दै मैले पत्रकार सम्मेलन चाहिँ यहीँ स्थगित गरेँ है साथीहरू